हेलो एभ्रिवान। हामी चाहिँ अब क्लास 12 को मोडर्न फिजिक्सको फोर्स थ्योरी सम्बन्धी न्युमेरिकल्सहरू हेरिरहेको थियौँ र यो चाहिँ न्युमेरिकल्सको पार्ट 2 पोर्सन हो। अब यहाँनिर हामी के छ त न्युमेरिकलहरू हेर्दै जाउँ। सो पहिलो न्युमेरिकल के छ त, फाइन्ड द वेभलेन्थ अफ रेडिएसन इमिटेड फ्रम हाइड्रोजन एटम व्हेन एन इलेक्ट्रोन जम्प्स फ्रम फोर्थ अर्बिट टु सेकेन्ड अर्बिट। ठिक छ, एउटा इलेक्ट्रोनले के गर्यो अरे त n इजिकल्स टु 4 बाट n इजिकल्स टु 2 मा चाहिँ जम्प गर्यो अरे। ठिक छ, अब यसको रेडिएसनको कति हुन्छ त भ्यालु भन्ने कुरा चाहिँ हामीले भेट्नु पर्ने छ। ठिक छ, सपोज यसको सोलुसनको लागि n1 को भ्यालु मैले कति राखेँ त भन्दा n1 को भ्यालु 2 भयो र n2 को भ्यालु कति भयो त 4 भयो। अब यहाँनिर हामीलाई अरू विभिन्न भ्यालुहरू दिएको छ। मैले चाहिँ के टेक्निक युज गर्न सक्छु होला त भन्दा, सपोज ई सेकेन्ड अर्बिट भनेपछि en1 भनेको कति लेख्न सकिन्छ, -13.6 बाई n स्क्वायर इलेक्ट्रोन भोल्ट छ। सो यो भनेको -13.6 बाई यहाँनिर 4 इलेक्ट्रोन भोल्ट लेख्न सक्यो। यो भनेको 4 टु Z 12 4 4 जा 16 इलेक्ट्रोन भोल्ट, यहाँनिर -3.4 इलेक्ट्रोन भोल्ट भयो en1 को लागि। त्यसै गरी अब en2 भेट्नु पर्ने छ भने en2 भनेको -13.6 बाई 4 स्क्वायर भयो इलेक्ट्रोन भोल्ट, यो भनेको -13.6 बाई 16 भयो। यो भनेको अब कति हुन्छ त यसको भ्यालु भन्दा हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। सो 16 बाई 13 भनेपछि हाम्रो भ्यालु भनेको यहाँनिर, सो यहाँनिर गरौँ 13.6 भनेपछि सुरुमा 0 आयो, 0 भनेपछि दुईटै 0 भयो। अब 136 भने 16 कति छ 30 136 होला त भन्दा 16 8 जा गऱ्यो भने 8 6 जा 48 8 4 128 आउने रहेछ। सो 0.8 आउने भयो एउटा। अनि त्यसपछि यहाँनिर 8 भनेपछि 136 र 28 गर्दाखेरि 8 80 16 5 जा 80 0.85 इलेक्ट्रोन भोल्ट आयो माइनस। अब यो दुईटालाई सबट्र्याक्ट गर्ने हो भने, सो en1 माइनस en2 गर्ने हो भने यसले के दिन्छ त भन्दा en2 बाट en1 मा en2 माइनस en1 चाहिँ गर्नुपर्ने हो। en2 माइनस en1 इजिकल्स टु के हुन्छ, hf हुन्छ। en2 त धेरै इनर्जीमा छ en1 भन्दा, सो n2 बाट n1 मा झर्दा के भयो त इनर्जी रिलिज हुने भयो hf। सो en2 माइनस en1 भनेको कति हुन्छ त, अब हेरौँ। en2 भनेको -0.85 इलेक्ट्रोन भोल्ट छ। त्यसै गरी यतापट्टि 3.4 इलेक्ट्रोन भोल्ट भयो, hf भयो। अब सो यहाँनिर कति आयो त भन्दा 3.4 र 0.85 भनेपछि यहाँनिर 5 3 8 9 10 5 भयो, यतापट्टि 2.55 इलेक्ट्रोन भोल्ट भनेको चाहिँ hc बाई ल्याम्डा भयो। अब ल्याम्डा इजिकल्स टु h भनेको कति हुन्छ त 6.62 इन्टु 10 टु द पावर माइनस 34 हुन्छ। c भनेको 3 इन्टु 10 टु द पावर 8 भयो। यतापट्टि 2.55 इन्टु 1.6 इन्टु 10 टु द पावर माइनस 19 हुने हो। अब यहाँनिर कति भ्यालु आउँछ त भन्दा ल्याम्डा भनेको 6.62 इन्टु 10 टु द पावर माइनस 34 इन्टु 3 छ, यहाँनिर 2.55 इन्टु 1.6 छ र यहाँनिर 10 टु द पावर 27 छ। 27 30 भने चाहिँ 10 टु द पावर 7 आयो। सो ल्याम्डा इजिकल्स टु 6.62 इन्टु 3 डिभाइडेड बाई 2.55 इन्टु 1.6 इन्टु 10 टु द पावर माइनस 7 भयो। अब यो क्याल्कुलेसन गर्दाखेरि यहाँनिर कति भ्यालु आउँछ त भन्दाखेरि 12, सो 4.861 इन्टु 10 टु द पावर माइनस 7 मिटर चाहिँ हाम्रो ल्याम्डा हुने भयो। अब यसलाई चाहिँ हामीले अर्को रिडबक्स फर्मुलाबाट पनि गर्न सक्थ्यौँ। त्यो वेभ नम्बरवाला फर्मुला कुन फर्मुला त 1 बाई ल्याम्डा इजिकल्स टु आर 1 बाई n1 स्क्वायर माइनस 1 बाई n2 स्क्वायरले गर्न सक्थ्यौँ। र रिडबक्सको ओरिजिनल फर्म भनेको के हो त, आर इजिकल्स टु me4 बाई 8 एप्सिलोन नट स्क्वायर ch स्क्वायर, यो फर्मुला ch क्युब, यो फर्मुला लाएर पनि हामीले गर्न सक्थ्यौँ। तर मलाई लाग्छ यो फर्मुलाले चाहिँ अलिक सजिलो होला, थोरै भ्यालुहरू क्याल्कुलेसन गर्नुपर्छ, यहाँनिर धेरैवटा क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। रिडबक्सको एक्ज्याक्ट भ्यालु पनि कहिलेकाहीँ नदिन सकेका हुनसक्छ होइन, र यो भ्यालु क्याल्कुलेसन गर्दाखेरि क्याल्कुलेटरको भ्यालुहरू नमिल्न सक्छ। तर यहाँनिर त हामीलाई h को भ्यालु बाहेक
र सी को भ्यालु बाहेक अरू त्यस्तो केही पनि भ्यालु चाहिएको छैन। सो मलाई लाग्छ तपाईहरुले यो भ्यालु युज गर्नुभयो भने चाहिँ सजिलो होला भन्ने कुरा हो। अब अर्को क्वेशन हेरौँ। फाइन्ड द रेडियस अफ लिथियम प्लस प्लस आयोन। हाइड्रोजन हिलियम लिथियम भन्छ 3 मा परेको छ र के छ त फ्रम इट्स ग्राउन्ड स्टेट एज्युमिङ फाइन्ड द रेडियस अफ Li++ आयोन फ्रम इट्स ग्राउन्ड स्टेट एज्युमिङ बोर मोडल टु बी भ्यालिड भनेको छ। ठीक छ, बोर्स मोडल भ्यालिड भयो भने चाहिँ हामीले के गर्नुपर्ने छ, लिथियमको के भेट्नु पर्ने छ त भन्दा रेडियस भेट्नु पर्ने छ फ्रम ग्राउन्ड स्टेट कहाँसम्म पुग्छ भनेर। यसको सोलुसन हेरौँ। सो फर लिथियम आयोन एटोमिक नम्बर भनेको कति हुन्छ, 3 हुन्छ। अब इलेक्ट्रोनको मास भनेको कति हुन्छ, 9.1 × 10⁻³ kg हुन्छ। त्यसैगरी परमिटिभिटी कति छ त भन्दा हाम्रो 8.85 यो सबै भ्यालुहरु तपाईलाई दिएको हुन्छ, टेन्सन लिनु पर्दैन, एक्जाममा यो भ्यालुहरु सबै दिन्छ, मैले नलेखे पनि इनर छ। त्यसैगरी ग्राउन्ड स्टेटको लागि n को भ्यालु भनेको 1 हुन्छ। यो भनेको के को लागि हो त, ग्राउन्ड स्टेटको लागि भ्यालु हो है। त्यसैगरी प्ल्याङ्क्स कन्स्ट्यान्टको भ्यालु कति हुन्छ त 6.62 × 10⁻34 जुल सेकेन्ड भनेर हुन्छ। अब प्ल्याङ्क्सको रेडियसको फर्मुला अनुसार Rn भनेको के हुन्छ त भ्यालु n² h² एप्सिलोन नट बाइ z पाइ m e² हुन्छ। ठीक छ, Rn को भ्यालु यति हुन्छ। अब ग्राउन्ड स्टेट भनेको कति बेला हुन्छ त n = 1 को लागि हुन्छ। सो r को भ्यालु कति हुन्छ त भन्दा 1² × h² भनेको चाहिँ 6.62 × 10⁻34 को स्क्वायर इन्टु एप्सिलोन नट भनेपछि 8.85 × 10⁻12। त्यसैगरी z भनेको कति छ 3 छ, यहाँनेरि पाइ आइहाल्यो। मास भनेको 9.1 × 10⁻31 छ इन्टु 1.6 × 10⁻19 को होल स्क्वायर छ। ठीक छ, यो कुरा बुझ्नुभयो होला। हाइड्रोजन हिलियम लिथियम, लिथियमको कति छ त भन्दाखेरि एटोमिक नम्बर 3 छ। लिथियमको एटोमिक नम्बर 3 भनेपछि यसमा कतिवटा इलेक्ट्रोन छ त 3 वटा इलेक्ट्रोन छ हैन। 3 वटा इलेक्ट्रोन छ भने चाहिँ यसको हामीले स्टेट बनायौं भने यहाँनेरि 2टा इलेक्ट्रोन र अन्तिममा एउटा इलेक्ट्रोन छ हैन, हाइड्रोजन हिलियम लिथियम। अब यसले के भन्यो त 2टा इलेक्ट्रोनहरु उड्यो भनेर भन्यो, Li++ हाइड्रोजन हिलियम लिथियम भने चाहिँ त 1 2 3 नै त हुनु पर्ने हो हैन। यसरी 3 वटा इलेक्ट्रोन, सो यहाँबाट 2टा इलेक्ट्रोन निस्क्यो भनेपछि लिथियममा चाहिँ के भयो त एउटा मात्र इलेक्ट्रोन बच्यो यहाँनेरि। सो यसको ग्राउन्ड स्टेट को भ्यालु भेट्नु भनेको छ। ग्राउन्ड स्टेट भनेपछि के हुने भयो त n = 1 नै हुने भयो। त्यो भएर हामीले ग्राउन्ड स्टेट n = 1 लियौं र बोर्सको यो फर्मुला छ हाम्रो। ठीक छ, यो बोर्सको फर्मुलाबाट चाहिँ हामीले रेडियस भेट्यौं। सो यो क्याल्कुलेसन गर्दाखेरि r को भ्यालु कति आउँछ त भन्दा 1.76 × 10⁻11 मिटर आउँछ। सो रेडियस कति हुने रहेछ त भन्दाखेरि, सो हेन्स यहाँबाट के थाहा पाइयो भन्दा रेडियस अफ Li++ आयोन भनेको कति हुने रहेछ इन ग्राउन्ड स्टेट, ग्राउन्ड स्टेटबाट 1.76 × 10⁻11 मिटर हुने रहेछ है रेडियस। सो यसरी चाहिँ हामीले यो क्याल्कुलेट गर्यौं। अब अर्को एउटा क्वेशन हेरौं। के छ त क्याल्कुलेट द एनर्जी इन इलेक्ट्रोन भोल्ट्स अफ अ क्वान्टम अफ एक्स-रे रेडिएसन अफ वेभलेन्थ 0.15 नैनोमिटर। यसको सोलुसन हेरौं। यसले के दिइरहेछ त भन्दा एनर्जी क्याल्कुलेट गर्नुपर्ने छ। ठीक छ, एनर्जी अफ एक्स-रे क्याल्कुलेट गर्नुपर्ने छ। यो E भनेको वाट छ। अब हामीलाई के दिएको छ त वेभलेन्थ दिएको छ। वेभलेन्थ भनेको 0.15 नैनोमिटर दिएको छ। सो यो भनेको नैनोमिटर भनेको 10⁻9 मिटर हो हैन। अब इलेक्ट्रोनको चार्ज कति हुन्छ त भन्दा 1.6 × 10⁻19 कुलम हुन्छ। अब एनर्जी भनेको के हो हामीलाई hf भनेर थाहा छ। अब c भनेको फ्रिक्वेन्सी इन्टु ल्याम्डा हो। सो h भनेको इन्टु c/ल्याम्डा लेख्न सक्यौं मैले। h भनेको कति छ त 6.5 × 10⁻34 छ। यहाँ भ्यालु त्यही दिएको छ, त्यो सेम बनाएको छ। त्यो इयरमा 3 × 10⁸ छ। तल के छ त भन्दा 0.15 × 10⁻9 छ हैन। सो यहाँनेरि भ्यालु कति आउँछ त भन्दा 1.3 × 10⁻15 जुल हो। अब
इनर्जी मैले भेटिसके जुलमा। अब यसलाई इलेक्ट्रोन भोल्टमा कन्भर्ट गर्नको लागि मैले जुल छ भने 10 टु द पावर माइनस 15 छ है यहाँ। सो 10 टु द पावर माइनस 15 यसलाई चाहिँ 1.6 इन्टु 10 टु द पावर माइनस 19 जुन चाहिँ इलेक्ट्रोनको चार्ज हो त्यसले डिभाइड गरेपछि इलेक्ट्रोन भोल्टमा आउँछ। सो यो भ्यालु कति आउँछ त यहाँनिर भन्दा 8125 इलेक्ट्रोन भोल्ट आउँछ। सो इनर्जी अफ एक्स-रे इन इलेक्ट्रोन भोल्ट, इनर्जी अफ एक्स-रे इन इलेक्ट्रोन भोल्ट भनेको कति हुँदो रहेछ त 8125 इलेक्ट्रोन भोल्ट हुने रहेछ, 8125 इलेक्ट्रोन भोल्ट। सो हामीले यो न्युमेरिकल पनि गर्यो। अब अर्को एउटा न्युमेरिकल हेरौँ। एन इलेक्ट्रोन अफ इनर्जी 20 इलेक्ट्रोन भोल्ट कम्स इन्टु कोलिजन विथ हाइड्रोजन एटम इन इट्स ग्राउन्ड स्टेट। यसले के दियो त एउटा इलेक्ट्रोन अफ इनर्जी 20 इलेक्ट्रोन भोल्ट चाहिँ के छ त कम्स इन्टु कोलिजन विथ हाइड्रोजन एटम इन इट्स ग्राउन्ड स्टेट। एउटा हाइड्रोजन एटम छ, यहाँनिर यसको एउटा इलेक्ट्रोन छ अरे। अब एउटा इलेक्ट्रोन बाहिरबाट आयो जुन चाहिँ एउटा इलेक्ट्रोन छ, यसको इनर्जी चाहिँ 20 इलेक्ट्रोन भोल्ट छ अरे हैन। द एटम इज एक्साइटेड इन्टु अ स्टेट अफ हायर इन्टरनल इनर्जी and the electron is scattered with reduced velocity. The atom subsequently returned to its ground state by emission of photon of wavelength यति determine the velocity of scattered electron भनेर सोधेको छ है। अब यसलाई फिगर अझै राम्रो फिगरेटिभली हेरौँ। सपोज यो भनेको हाम्रो ओरिजिनल इलेक्ट्रोन यहाँनिर लिउँ। सपोज यो हाम्रो एउटा ओरिजिनल इलेक्ट्रोन हो जुन चाहिँ केमा छ त यो हाम्रो ग्राउन्ड स्टेटमा छ, ठिक छ। यो हाम्रो ग्राउन्ड स्टेटमा छ। अब के गर्यो भन्दाखेरि एउटा इलेक्ट्रोन आएर बाहिरबाट यो इलेक्ट्रोनले चाहिँ के गर्यो त यसलाई स्ट्राइक गर्यो, ठिक छ। यसको इनर्जी कति छ त 20 इलेक्ट्रोन भोल्ट छ। 20 इलेक्ट्रोन भोल्ट पाएपछि के भयो त यो चाहिँ यसरी माथितिर एक्साइटेड भयो, ठिक छ। यसरी माथितिर एक्साइटेड भयो र कहाँ पुग्यो त एउटा एक्साइटेड स्टेटमा पुग्यो अरे। क्वेसनले त्यही भनिरहेको छ, एक्साइटेड स्टेटमा पुग्यो र फेरि ऊ चाहिँ ग्राउन्ड स्टेटमा झर्दाखेरि उसले चाहिँ के दियो अरे भन्दा एउटा लाइटको वेभलेन्थ दियो। कतिको दियो त भन्दा ल्याम्डा भनेको चाहिँ 1.216 इन्टु 10 टु द पावर माइनस 7 मिटरको वेभलेन्थ दियो हैन। अब हामीले चाहिँ के गर्नुपर्ने छ भने यो हाम्रो स्क्याटर्ड जुन यो इलेक्ट्रोन हाम्रो आयो यो चाहिँ हाम्रो के भयो त स्क्याटर्ड इलेक्ट्रोन भयो, ठिक छ। यो स्क्याटर्ड इलेक्ट्रोनको हामीले भेलोसिटी डिटरमाइन गर्नुपर्ने छ। सो हामीलाई के भ्यालुहरू दिएको छ त भन्दा सुरुमा इनर्जी कति छ त एचएफ भनेको 20 इलेक्ट्रोन भोल्ट भनेर दिएको छ। 20 इलेक्ट्रोन भोल्ट भनेको 20 इन्टु 1.6 इन्टु 10 टु द पावर माइनस 19 लेख्न सक्यो। अनि कति वेभलेन्थ अफ फोटोन निकाल्ने रहेछ त यहाँ भन्दा यसलाई ल्याम्डा नट लेखौँ है। सो यो भनेको 1.216 इन्टु 10 टु द पावर माइनस 7 मिटरको निकाल्ने रहेछ। अब हामीले भेलोसिटी अफ स्क्याटर्ड इलेक्ट्रोन भनेको v भनेर लेख्यौँ भने यसको भ्यालु हामीलाई थाहा छैन। इलेक्ट्रोनको चार्ज भनेको 1.6 इन्टु 10 टु द पावर माइनस 19 कुलम हो। त्यसै गरी भेलोसिटी अफ लाइट भनेको 3 इन्टु 10 टु द पावर 8 मिटर पर सेकेन्ड हो। प्ल्याङ्क्स कन्स्ट्यान्टको भ्यालु 6.6 इन्टु 10 टु द पावर माइनस 34 जुल सेकेन्ड छ। त्यसै गरी मास अफ इलेक्ट्रोन भनेको कति छ त 9.1 इन्टु 10 टु द पावर माइनस 31 केजी छ। अब यहाँबाट हामीले के निकाल्न सक्छौँ भने आइन्स्टाइन्स मास इनर्जी इक्वेसनबाट के निकाल्न सक्छौँ त भन्दा हामीले के थाहा छ भने यसले चाहिँ के दिन्छ त यो इनर्जीले जुन हाम्रो 20 इलेक्ट्रोन भोल्ट इनर्जी छ यसले चाहिँ सुरुमा एचएफ इनर्जी दिन सक्छ। यो एचएफले चाहिँ के गर्छ त भन्दा यो इलेक्ट्रोनलाई माथि लान्छ अथवा एक्साइटेड बनाउँछ र एक्स्ट्रा रहेको इनर्जीले चाहिँ यसलाई mv²/2 अथवा के दिन सक्छ त भन्दा एक्स्ट्रा इनर्जीले यसलाई काइनेटिक इनर्जी दिन सक्छ है। अब यो रिलेसन युज गरेर हामी भेट्छौँ। सो यहाँ हामीले के सोच्यौँ त भन्दा सपोज एउटा इलेक्ट्रोन मेटल सर्फेसमा छ, मेटल सर्फेसमा छ भने मैले यसरी एउटा इलेक्ट्रोनले स्ट्राइक गरेँ भने अब यो इलेक्ट्रोन के भयो त ठोकेर सुरुमा यो त मेटल सर्फेसमा निक्लिन्छ, त्यसपछि बाहिर निक्लिँदा एउटा सर्टेन भेलोसिटीमा आउनु पर्ने हो। त्यो कन्सेप्टले आइन्स्टाइन्सको फोटो इलेक्ट्रिसिटीकै कन्सेप्ट यहाँ युज गर्न सकिन्छ। सो यहाँ इनर्जी भनेको कति छ त 20 इन्टु 1.6 इन्टु 10 टु द पावर माइनस 19 छ।
h को भ्यालु भनेको 6.6 × 10⁻34 छ। अब f लाई मैले c by lambda लेख्न सक्छु। सो c भनेको 3 × 10⁸ छ डिभाइड बाइ lambda भनेको कति छ 1.216 × 10⁻7 छ। त्यसैगरी हाम्रो mass को भ्यालु कति छ त 1.2 × 9.1 × 10⁻31 छ इन्टु v² भयो। और v² भनेर चाहिँ सपोज अब यो दुईटालाई सबट्र्याक्ट गरेर v² भनेको चाहिँ हामीले के लेख्न सक्यौं भने म बुझाउँछु। सो 20 × 1.6 × 10⁻19 छ यतातिर। त्यसपछि यसलाई यतापट्टि लग्यौं भने 6.6 × 10⁻34 × 3 × 10⁸ डिभाइडेड बाइ 1.216 × 10⁻7 छ माथितिर। त्यसैगरी तलतिर मैले के गर्छु त यहाँ मास्तिर 2 ले मल्टिप्लाई हुन्छ माइनस गयो, यो 2 ले मल्टिप्लाई भयो। तलतिर चाहिँ 9.1 × 10⁻31 भयो। यहाँबाट v² को भ्यालु कति आउँछ त भन्दा 3.45 × 10⁻12 आउँछ। सो v को भ्यालु यहाँबाट कति आउँछ 1.85 × 10⁻6 मिटर/सेकेन्ड आउँछ। सो यो कुरा तपाईहरुले बुझ्नुभयो होला मैले यहाँ के गरे भनेर। अब फेरि एकचोटी बुझाउँछु। एक्साइटेड एउटा ग्राउन्ड स्टेटमा छ। ग्राउन्ड स्टेट भनेको चाहिँ के सोच्नु भन्दा मेटल सर्फेसमै छ हैन। मेटल सर्फेसमा भएपछि यहाँनेरि हामीले के गर्यौं भन्दा जुन इनर्जी चाहिँ अब यो इलेक्ट्रोनले त एउटा यस्तो सर्टेन अमाउन्ट अफ इनर्जी लिन्छ कि यो चाहिँ ग्राउन्ड स्टेट भन्दा माथि जान सकोस्। अब यसले सर्टेन अमाउन्ट अफ इनर्जी लियो हैन, जुन चाहिँ के भयो त hf भनेर भन्न सक्यो हैन। सरी, hf भन्ने इनर्जी चाहिँ के गर्यो त यो इलेक्ट्रोनले लिन्छ। यो इलेक्ट्रोनले hf इनर्जी लियो र सबै इनर्जी त लिएर काम छैन हैन। 20 को 20 इलेक्ट्रोन भोल्ट यसले लिन सक्दैन। सो यसले यति इनर्जी लियो कि यो चाहिँ ग्राउन्ड स्टेटबाट अप्पर स्टेटमा जान सकोस्। 20 इलेक्ट्रोन भोल्ट इनर्जी लिएको हो भने त्यही पुग्थ्यो, तर उसले त्यति लिएन। जति इनर्जी लियो ठ्याक्कै यति इनर्जी लियो कि उ चाहिँ एउटा सर्टेन स्टेटमा पुग्न सकोस् र रेस्ट इनर्जी चाहिँ के भयो त यही इलेक्ट्रोनसँग बाँच्यो। मैले किन यो फोटो इलेक्ट्रिक इफेक्टको एक्जाम्पल दिन खोजेको भन्दा यहाँनेरि मैले एउटै इलेक्ट्रोन सपोज गरे। यो चाहिँ के थियो अरे भन्दा मैले एउटा फोटोन फाले। फोटोन फालेपछि यो इलेक्ट्रोन एक्साइटेड भयो। एक्साइटेड भएर के भयो त बाहिर निस्क्यो सर्टेन भेलोसिटीले। यहाँ चाहिँ जस्ट के भयो दुईटा इलेक्ट्रोन छ, एउटा इलेक्ट्रोनले एउटा सर्टेन इनर्जी दियो बाहिर निकाल्दियो। बाहिर निकाल्नुको मतलब यसलाई ग्राउन्ड स्टेटबाट एक्साइटेड स्टेटमा पुर्यायो हैन। र त्यसपछि के भयो त ब्याक सर्टेन काइनेटिक इनर्जी गेन गर्यो। तर यहाँनेरि यो हाम्रो 20 इलेक्ट्रोन भोल्ट भएको इलेक्ट्रोनले चाहिँ के गर्यो त यसलाई सर्टेन अमाउन्ट अफ इनर्जी दियो र त्यसपछि अरु बाँकी रहेको इनर्जी भनेको अब यसको इनर्जी नै हो हैन। किनभने यो बाँकी रहेको इनर्जी जुन यो इलेक्ट्रोनको चाहिँ यही इलेक्ट्रोनमा रह्यो के सर्टेन कोलिजन गरे यसले सर्टेन अमाउन्ट अफ इनर्जी दियो र बाँकी रहेको इनर्जी चाहिँ हाम्रो mv²/2 भयो। र यहाँबाट हामीले यसरी भेलोसिटी क्याल्कुलेट गर्न सक्यौं। अब अर्को एउटा क्वेशन छ, क्याल्कुलेट द वेभलेन्थ अफ फर्स्ट लाइन अफ बाल्मर सिरिज इफ द वेभलेन्थ अफ सेकेन्ड लाइन अफ बाल्मर सिरिज इज यति भनेर दिएको छ। अब बाल्मर सिरिजमा के हुन्छ त nth अर्बिट देखि सेकेन्ड अर्बिटमा खस्नु पर्यो है। nth अर्बिट देखि के हुनु पर्यो त सेकेन्ड अर्बिटमा चाहिँ खस्नु पर्यो। सो यहाँनेरि के भन्छ फर्स्ट लाइन भनेको थर्ड देखि सेकेन्डमा खस्नु फर्स्ट लाइन हो र फोर्थ देखि सेकेन्डमा खस्नु फोर्थ देखि सेकेन्डमा खस्नु भनेको चाहिँ के हो त हाम्रो सेकेन्ड लाइन हो हैन। सो यसको सोलुसन हेरौं। यहाँनेरि के लेख्न सकिन्छ त भन्दा 1/λ1 हामीले के दिएको छ त सेकेन्ड इफ द वेभलेन्थ सेकेन्ड लाइनको दिएको छ। सो λ2 भनेको 4.86 × 10⁻7 मिटर हो। 1/λ1 भनेको r 1/n1² - 1/n2² हो। सो फर्स्ट वेभलेन्थको लागि n1 को भ्यालु 2 छ, n2 को भ्यालु 3 छ। सो 1/λ1 भनेको कति हुन्छ r 1/4 - 1/9 हुन्छ। यसलाई इक्वेसन 1 मान्छु। त्यसैगरी फर n1 = 2 n2 = 4 यो चाहिँ सेकेन्ड लाइनको लागि हो। सेकेन्ड लाइनको लागि के हुन्छ त 1/λ2 = r 1/4 - 1/16 हुन्छ। यसको मतलब यहाँ कति आयो त यो भ्यालु पनि यहीँनेरि क्याल्कुलेट गरौँ = r यहाँनेरि 9 - 4/36 यो भनेको 5 = 5/36 r भयो। यतापट्टि के भयो त 3/16 r आउँछ। सो अब यसलाई मैले इक्वेसन 1 माने यो इक्वेसन 2 भयो भने इक्वेसन 1/2 गरे भने
1 by lambda 1 divided by 1 by lambda 2 भनेको कति आउँछ त 1 by 2 गरेपछि 5 by 36 r divided by 3 by 16 r क्यान्सल भयो। अब यो भनेको 1 by lambda 1 into lambda 2 is equals to 5 by 36 into 16 by 3 यो भयो। सरी lambda 2 यहाँनेरि lambda 1 हुन्छ है। सो मैले lambda 1 को भ्यालु भेट्नु पर्ने छ। यो भनेको कति आयो त भन्दाखेरि 36 into 3 divided by 5 into 16 into lambda 2 is equals to lambda 1 को भ्यालु आउँछ। सो lambda 1 भनेको कति हुन्छ त 36 into 3 into lambda 2 भनेको कति छ त भन्दा 4.86 into 10 to the power minus 7 by यहाँनेरि 5 into 16 आयो। यसको भ्यालु कति आउँछ 6.57 into 10 to the power minus 7 मिटर हुने रहेछ। सो फर्स्ट बाल्मर सिरिजको फर्स्ट मेम्बरको वेभलेन्थ कति हुने रहेछ त यो भनेको फर्स्ट मेम्बर हो बाल्मर सिरिजको फर्स्ट मेम्बरको वेभलेन्थ 6.57 into 10 to the power minus 7 मिटर आउँदो रहेछ। सो हाम्रो न्युमेरिकलहरु चाहिँ यस्तै यस्तै हुन्छ। यसमा कतै बुझ्नु भएन अथवा कहीं प्रब्लम भयो भने सोध्नु होला। वी आर अलवेज रेडी टु हेल्प। र कुनै एक्स्ट्रा अरु न्युमेरिकल छ जुन तपाईलाई सल्भ गर्न आइरहेको छैन भने पनि हामीले सोध्न सक्नुहुन्छ। सो थ्यांक यू फर वाचिङ।